नमस्कार सबैलाई। आज हामीले चाहिँ एप्लाइड डायनामिक्स को मोसन सम्बन्धी एउटा न्यूमेरिकल सल्भ गर्छौं हैन। न्यूमेरिकल यस्तो छ हेरौं। और 5 kg block is at a rest on an incline when a constant horizontal force P is applied to it हैन। The static and kinematic coefficient of friction between the block and incline are 0.3 and 0.25 respectively. Knowing that the speed of block is 12 meter per second after 6 seconds, determine the magnitude of P भनेर क्वेशनले सोधेको छ। हामीले चाहिँ क्वेशनमा के दिएको छ भन्दाखेरि यो फ्रिक्सन दिएको छ, किसको कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन दिएको छ, एउटा कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन दिएको छ हैन। हामीले चाहिँ यो डायनामिक्सको क्वेशन सल्भ गर्दाखेरि जनरली म्याक्सिमम चाहिँ यो पी फोर्सले चाहिँ यदि यो वेट यो ब्लकलाई चाहिँ अपवार्ड धकेलिरहेको छ भनेपछि हामीले चाहिँ कन्सिडर के गर्छौं भन्दाखेरि यो पी फोर्सको कारणले गर्दा बडी चाहिँ अपवार्ड मुभ गर्छ हामीले कन्सिडर गर्छौं। भनेपछि बडी पी फोर्सले अपवार्ड मुभ गर्छ भन्नुको मतलब के हो, हामीले चाहिँ लाग्दाखेरि यो कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन हामीले के गर्छौं युज गर्छौं कि स्ट्याटिक फ्रिक्सन युज गर्दैन। यो 0.3 जुन स्ट्याटिक फ्रिक्सन दिएको छ नि त्यो जस्ट किन दिएको हामीलाई जस्ट झुकाउनलाई मात्र दिएको हैन। हामीलाई म्यू को भ्यालु के लेख्छौं म्यू के भनौं है। स्ट्याटिक फ्रिक्सन के डायनामिक फ्रिक्सनलाई हामीले के ले म्यू के ले जनाउँछौं अनि म्यू के इक्वल टु 0.25 भयो। यस्तो क्वेशन दिया छ भनेपछि यसलाई हामीले के गर्नु रिजल्भ गर्नु पर्यो। रिजल्भ कसरी गर्ने अनि यस्तो क्वेशन दिने बित्तिकै रिजल्भ गर्ने चाहिँ जान्नु पर्छ है। रिजल्भ कसरी गर्ने भन्दाखेरि सिम्पल छ रिजल्भ गर्न। रिजल्भ गर्दाखेरि चाहिँ अब यो के भयो भन्दाखेरि यो सिम्पल हामीसँग यो ब्लक भयो अनि रिजल्भ कसरी गर्ने भन्दाखेरि के छ यो ब्लक छ हैन। यो ब्लक छ, यो ब्लकलाई चाहिँ मैले कसरी गरेको छु ध्यान दिएर हेर्ने। मैले गरेको छु कसरी यो बनाउने तरिका जान्नुपर्छ के। यो जस्तो मैले गरेको छु त्यही तरिकाले मात्र गर्नु होला, अरु तरिकाले गर्यो भने नमिल्न सक्छ है, कन्फ्युज भइन्छ यस्तो क्वेशनमा। जस्तै हामीलाई ब्लक यसरी दिएको छ भनेपछि हामीले फोर्स कसरी लागेको छ, फोर्स यो कुन डाइरेक्सनमा फोर्स लगाएको छ ध्यान दिनुपर्छ। फोर्स तल लगाएको छ कि माथि लगाएको छ कि हैन, होरिजोन्टली लगाएको छ कि योसँग प्यारलल इन्क्लाइन लगाएको छ कि हैन। अब हामीले के सोच्छौं भनेपछि हामीले मेन मिस्टेक सबभन्दा हाम्रो बडी मिस्टेक हुने यस्तो क्वेशनमा भनेको सिम्पल केसमा हो भन्दाखेरि यो पी फोर्सले हामीले के गर्दिन्छौं भनेपछि यो पी फोर्स चाहिँ योसँग प्यारलली चाहिँ सोच्दिन्छौं क्या। योसँग प्यारलली चाहिँ सोच्ने बित्तिकै हामीले गरेको सबै गल्ती भइहाल्छ। अनि सुरुमै रङ गरेर त अरु मार्क्स आउने कुरा भएन हैन। सिम्पली हामीले यही मिस्टेक गर्छौं। मेनली हाम्रो मिस्टेक हुने यस्तै क्वेशनमा यस्तै ठाउँमा झुक्किन्छौं। अनि चाहिँ यसलाई हामीले गर्नुपर्ने खास के थाहा छ, यो पी होरिजोन्टली छ के, हामीले फोर्स लगाउने इन्क्लाइन फोर्स हो यसरी लगाउनु पर्छ। यसको प्यारलली हामीले फोर्स लगाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ ध्यान दिनुपर्छ। अब हेरौँ है यो ब्लकमा मैले कसरी फोर्स लगाउँछु। यो 20 डिग्री छ हैन। अब सिम्पली मैले के गर्छु भन्दाखेरि एउटा पोइन्ट भनेपछि यो ब्लकको के छ वेट छ, यहाँ हामीलाई दिएको छ यो ब्लकको के दिएको छ वेट दिएको छ 5 kg ब्लक छ भनेपछि यो ब्लक के हुन्छ यो पी फोर्सको कारणले गर्दा के हुन्छ ब्लक माथितिर जान खोज्छ हो। पी फोर्सले ब्लकलाई माथितिर धकेल्छ भनेपछि अब हामीले चाहिँ के गर्छौं भनेपछि पी फोर्स छ नि यो के रे वेट छ नि यो ब्लक चाहिँ लेट तलतिर यसरी mg लगायो ब्लकले हो, mg लगाछ भनेपछि अब हामीले के गर्छौं यो भनेको एंगल 20 डिग्री छ, यो भनेको mg cos जहाँतिर एंगल हुन्छ त्यहाँतिर cos लाग्छ, यो एंगल भएकोतिर cos लाग्छ, यदि जहाँतिर एंगल छैन त्यहाँतिर के लाग्छ sin लाग्छ। कसरी लगाउने ठ्याक्क यसको प्यारलली खिच्ने के, यसको प्यारलली योसँग 90 डिग्री हुन्छ, यो यसको के हुन्छ प्यारलली हुन्छ, प्यारलल हुन्छ भनेपछि mg cos थीटा आयो, यता के बस्यो mg sin थीटा भयो यता हैन। यस्तो अर्को हाम्रो के छ पी फोर्स छ, यो पी फोर्सलाई कसरी लागेको छ पी फोर्स होरिजोन्टली लागेको छ, यसको प्यारलल छ। त हेर्नेको फिगर किसको प्यारलल छ जसको प्यारललमा छ नि हो त्यसकै प्यारललमा लगेर रिजल्भ गर्ने। जस्तै यसको प्यारललमा पी छ, पी यसरी लागिरहेको छ भनेपछि हामीले चाहिने फोर्स के हो एउटा यसरी चाहिने हो भनेपछि त के हुने भयो यसको प्यारलली चाहिने फोर्स हो नि त, हामीले यसरी चाहिन्छ फोर्स यसरी चाहियो। यो 20 डिग्री छ, यो के हुने भयो 20 डिग्री हुने भयो। यसरी फोर्स आयो यो भनेको के हुने भयो p cos 20 हुने भयो। अर्को के हुने भयो यसरी अब हामीसँग यो ठ्याक्कै यसको होरिजोन्टली यसरी लगाउने हो यो भनेको के हुने भयो p sin 20 हुन्छ भनेपछि अब हाम्रो ठ्याक्कै 90 डिग्री हुन्छ नि त यो बुझ्यो यहाँसम्म। अब ब्लकलाई मैले के एजुम गरेको छु ब्लक चाहिँ माथितिर मुभ गरिरहेको छ, पी फोर्सको कारणले गर्दा बडी ब्लक के भयो माथितिर मुभ गर्यो। यहाँ क्वेशनमा भनिदिएको पनि छ है, क्वेशनमा यदि भनेन भने पनि जतातिर फोर्स लागेको छ त्यहीतिर के लगाउने ब्लक मुभ गरेको छ भन्ने।
तर हामीले अर्को कुरा के गर्नु सक्छ भनेपछि यहाँ ब्लक मुभ नगर्नु पनि त सक्छ भन्ने क्वेसन आउन सक्छ। तर त्यस्तो यो स्ट्याटिक्स हामीले यदि हामीले स्ट्याटिस्टिक्स पढ्दै गर्दा पढिरहेको भन्दा चाहिँ त्यो हामीले कन्सेप्ट लगाउन स्वाभाविक हो। तर हामीले डाइनामिक्स पढ्दाखेरि चाहिँ हामीले कन्सिडर के गर्ने भन्दाखेरि डाइनामिक भनेको के हो, बडी मुभमेन्ट, बडीको के हुने हो, कुनै पनि ब्लक मुभ मोसन, डाइनामिक भनेको त्यो मोसनसँग रिलेटेड हुन्छ भनेपछि यो के छ, मोसनमा छ सम्झिने कि यसलाई यो ब्लक चाहिँ मुभ गरिरहेको छ सम्झिने। मतलब यो के भइरहेछ, माथितिर मुभ गरिरहेछ, मतलब माथितिर मुभ गऱ्यो भने फ्रिक्सन कता लाग्छ, डाउनवर्ड लाग्छ। अलवेज जतातिर बडी मुभ गरिरहेछ त्यसको अपोजिटमा के लाग्ने हो, फ्रिक्सन लाग्ने हो भनेपछि यसको अपोजिटमा हाम्रो फ्रिक्सन लाग्छ। फ्रिक्सन यसरी लाग्ने भयो, फ्रिक्सनल फोर्स भयो। यो रिजल्भ गरेको बुझ्नु भयो होइन, क्लियर। अब चाहिँ रिजल्भ गरिसकेपछि अब यसो सोल्युसन गरौँ है, क्लियर, सिम्पल। यो हेरौँ अब हामीलाई यो फिगर मैले क्लियर देखाइदिएको छु। यो फिगर अगाडि चाहिँ यहाँ यता जे गरे हो यहाँ पनि त्यही गरेको होइन, किनकि बडी त्यही गरे हो। यहाँ के भइरहेछ, ब्लक, यो ब्लक छ, ब्लक चाहिँ माथितिर मुभ गरिरहेछ, फ्रिक्सन यसरी लाग्ने भयो। अनि यो फोर्स पी फोर्स होरिजोन्टली लागिरहेको छ, रिजल्भ गर्नु पऱ्यो होइन। रिजल्भ गरेको भयो, यसलाई रिजल्भ गरेको यो एमजी डाउनवर्ड लागिरहेको छ, एमजी कस थीटा, एमजी साइन थीटा यसरी लाग्ने भयो। अनि पछि अर्को हामीलाई के दिएको छ, हामीले एसिलेरेसन पनि दिएको छ, यहाँ दिएको छ भने भेलोसिटी दिइरहेको छ। स्पिड अफ ब्लक इज 12 मिटर पर सेकेन्ड अपर 6 सेकेन्ड, 6 सेकेन्ड पछि इनिसियली 0 थियो, अनि इनिसियल भेलोसिटी 0 थियो। अब चाहिँ 6 सेकेन्ड पछि चाहिँ भेलोसिटी 12 भयो। मतलब एसिलेरेसन भनेको कति हुन्छ, के हुन्छ, v माइनस u अपन t हुन्छ। v भनेको फाइनल भेलोसिटी 12 छ, माइनस 12 माइनस 0 अपन t भनेको के भयो, यो v माइनस u अपन t गर्दा 6 यो 2 मिटर पर सेकेन्ड स्क्वायर के एसिलेरेसन आयो एक्सतिर। अर्को कुरा के ध्यान दिनु पऱ्यो, यो ब्लक छ नि, यो ब्लक कता मुभ गरिरहेछ, यो ब्लक त मुभ गरिरहेछ कता, अपर मुभ गरिरहेछ। यो ब्लक कता मुभ गरिरहेछ, यो ब्लक चाहिँ यो डाइरेक्सनमा ब्लक मुभ गरिरहेछ क्या। कुन डाइरेक्सनमा ब्लक मुभ गरिरहेछ नि त्यही डाइरेक्सनमा के हुन्छ, हाम्रो फोर्स एसिलेरेसन हुन्छ। मतलब यो डाइरेक्सनमा ब्लक मुभ गरिरहेछ भनेपछि हाम्रो के हुने भयो, यहाँ एमएएक्स हुने भयो। मतलब त्यही डाइरेक्सनमा के हुन्छ, मोसन हुन्छ हो। यदि चाहिँ अब हिँडेर चाहिँ हामीले के झुकिन्छौँ भन्दाखेरि अब यो डाइरेक्सनमा मुभ गरिरहेछ भनेपछि हामीले चाहिँ के लग्छौँ, यो डाइरेक्सनमा मुभ गरिरहेछ हामीले एमएएक्स लग्यौँ होइन। तर हामीले के झुकिन्छौँ, एमवाई किन आएन, झुकिन्छौँ। तर ब्लक जुन डाइरेक्सनमा ब्लक मुभ गरिरहेछ त्यही डाइरेक्सनमा मात्र के लग्ने, त्यही डाइरेक्सनको मात्र फोर्स लग्ने, त्यही डाइरेक्सनको मात्र के लग्ने, फोर्स लग्ने। मतलब ब्लक यो डाइरेक्सनमा मुभ गरिरहेछ भने चाहिँ यो डाइरेक्सनको लग्यौँ। यदि ब्लक चाहिँ अब माथितिर मुभ गरेको हुँदा, तलतिर मुभ गरेको हुँदा के लग्थ्यौँ, त्यही डाइरेक्सनको लग्थ्यौँ। अनि जस्तै हामीले यो कुन केसमा हुन्छ भन्दाखेरि पुल्लीको केसमा। अब पुल्लीको केसमा के हुन्छ, पुल्लीको केसमा के हुन्छ, ब्लक चाहिँ अब दुईवटा ह्याङ्गिङ पुल्ली छ भनेपछि झुन्डिरहेको पुल्ली छ, ब्लकहरू छ पुल्लीमा भनेपछि के हुन्छ, तिनीहरू अपर डाइरेक्सनमा मात्र लाग्छ कि त्यो अपर कि डाउनवर्ड हुन्छ। त्यो केसमा हामीले एमएवाई लग्छौँ होइन। त्यति बेला एमएक्स हुँदैन, होरिजोन्टलतिर केही पनि मुभ गरेर हुँदैन ब्लक होइन। त्यही भएर त्यो केसमा चाहिँ एमएवाई लग्ने। तर यो केसमा के लग्ने, एमएक्स लग्ने हो। यस्तो स्लाइडिङवाला केस आयो भने चाहिँ एमएक्स एमएवाई भन्ने हुन्छ क्या। एमएक्स भन्ने मात्र, एमएवाई हुँदैन कि एमएक्स हुन्छ भनेपछि यो भयो। अब समेसन फर वाइ डाइरेक्सनको लागि के हुने भयो, मैले ध्यान दिनु है। सबभन्दा यो डाइनामिक्सको होइन न्युमेरिकलहरू गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको डाइरेक्सनमा हामीले अलवेज चाहिँ के मान्ने, मेरो कन्सेप्ट अनुसार है, अलवेज चाहिँ डाउनवर्डलाई पोजिटिभ मान्ने, अपवर्डलाई नेगेटिभ मान्ने। राइटतिर मुभ गऱ्यो पोजिटिभ, लेफ्टतिर मुभ गऱ्यो नेगेटिभ। त्यो गरेपछि कुनै क्वेसन पनि बिग्रिँदैन, यो 100% ग्यारेन्टी हो त्यो चाहिँ। सो एन्सर एक्ज्याक्ट आउँछ। जस्तै यो भयो होइन, मेरो कन्सेप्ट अनुसार है। फर वाइ डाइरेक्सन, वाइ डाइरेक्सनको मैले गरेँ समेसन एफवाई इक्वल टु 0। 0 किन भयो, किनकि एमएवाई हुन्छ, एवाई भनेको 0 छ, त्यही भएर के हुने भयो, यो एफ समेसन एफवाई इक्वल टु 0। अब के गरिरहेको छु मैले, तलतिर गएकोलाई पोजिटिभ, माथितिर गएकोलाई नेगेटिभ। मैले अघि नै भनिसकेँ के भने मैले भन्दाखेरि तलतिर गएकोलाई मैले पोजिटिभ मानेर गर्छु, माथितिर गएकोलाई नेगेटिभ मान्छु। मतलब जुन माने पनि हुन्छ है मान्न चाहिँ, तर आफ्नो प्र्याक्टिस केमा छ त्यही युज गर्नुपर्छ। हिजोमा गएर झुकिने भनेको म तल मानौँ कि माथि मानौँ, हजुरको जुन प्र्याक्टिस हुन्छ त्यही अनुसार हामीले सजिलो सल्भ गर्नु होला प्रब्लमहरू। यहाँ के भयो, अब तलतिर गएकोलाई पोजिटिभ भनेपछि यो एमजी कस 20 पोजिटिभ, माथितिर गयो रियाक्सन नेगेटिभ होइन, प्लस पी साइन 20 भयो। कता मुभ गरिरहेछ, यो पी साइन 20 भनेको यो तलतिर मुभ गरिरहेछ पोजिटिभ भनेपछि आर इक्वल टु यसरी आयो। फर एक्स डाइरेक्सनको लागि हेरौँ, एक्स डाइरेक्सनको लागि के हुन्छ, यो समेसन एफएक्स इक्वल टु एमएएक्स भयो, एमएएक्स भयो। समेसन एफएक्स इक्वल टु के हुने, एमएएक्स भयो। अब माथितिर गएकोलाई पोजिटिभ, मैले के बनाएको छु, यो भनेको
माथितिर बनाउँछ होरिजोन्टलतिर मुभ गर्यो होरिजोन्टल लेफ्ट राइटतिर मुभ गरेको पोजिटिभ लेफ्टतिर मुभ गर्यो नेगेटिभ राइटतिर मुभ गरेको छ पोजिटिभ भयो लेफ्टतिर भयो नेगेटिभ भयो अनि यसमा चाहिँ के छ ब्लक कता मुभ गरिरहेछ ब्लक जतातिर ब्लक मुभ गरिरहेछ हामी यतै त्यही डाइरेक्सनमा के लगाउने फोर्स लगाउने भनेपछि ब्लक यतै मुभ गरिरहेछ द्याट्स वाइ वी हेभ हामीले चाहिँ डाइरेक्सन कुन चाहिँ यही डाइरेक्सनमा के लगायौँ फोर्स लगायौँ अनि हामी एक्स लगायौँ भयो अनि यो भनेको के भयो पी कस 20 अब यो एक्सतिर कुन छ हेरौँ है एक्सतिर हेरौँ त यहाँ एक्सतिर यता गइरहेको हेरौँ है यो पी कस 20 गइरहेछ पोजिटिभ भनेपछि पी कस 20 होला हेरौँ त्यो पोजिटिभ प्लस भयो त्यस्तो अर्को फ्रिक्सन गइरहेछ यतातिर माइनस फ्रिक्सन एमजी कस साइन 20 कता गइरहेछ यता गइरहेछ भने नेगेटिभ एमजी साइन 20 इक्वल टु एमई एक्स हुने भयो अब यसको क्यालकुलेसन गर्दै जाउँ अब माइनस एफआर भनेको म्युआर हामीलाई थाहा छ पहिलादेखि पढेको एफआर इक्वल टु म्युआर हुन्छ माइनस एमजी साइन टीलाई भ्यालु पुट गरेँ मैले यो भयो होइन अनि पछि यो भनेको यो आएको क्यालकुलेसन गर्दाखेरि यो आएको माइनस म्यू भनेको 0.25 मैले हेरौँ है म्यू भनेको के राखेको छु म्यू के राखेको छु क्या म्यू के किन म्यू के राखेँ किन भन्दाखेरि मैले चाहिँ यो डाइनामिक यो चाहिँ बडी मुभ गरिरहेछ एजुम गरेँ क्या बडी मुभ गरिरहेछ एजुम गरेपछि मैले के लेख्नुपर्छ म्यू के भनेको के राख्नुपर्छ काइनेटिक फ्रिक्सन को म्यू के भ्यालु राख्नुपर्छ हामीले चाहिँ डाइनामिकको क्वेसन गर्दाखेरि जेनरली चाहिँ के गर्छौँ बडी मुभ गरिरहेछ एजुम गर्छौँ कि बडी चाहिँ मोसनमा चाहिँ एजुम गर्छौँ भनेपछि यो के भयो यो भयो होइन माइनस 0.25 आर रियाक्सन भनेको माथिबाट निकालेको छ हामीले रियाक्सन भ्यालु पुट गरियो यहाँबाट पी को भ्यालु आयो हामीलाई सोधेको क्वेसन यसरी आयो यसरी चाहिँ हामीले सल्भ गर्नुपर्छ